नमस्कार। नेपाली साहित्य संसारको नियमित कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा साहित्यिक अभिवादन स्वीकार गर्नुहोला। म उपस्थित भइसकेकी छु सीता पौडेल। आज मिति 2077 साल असार महिनाको 26 गते, आज शुक्रबार, तदनुसार 10 जुलाई 2020। यति बेला नेपाली समयअनुसार रातिको 8:05 गइसकेको छ भने म बेलायतमा छु। बेलायती समय अनुसार भने 3:21 गइसकेको छ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि जहाँ भए पनि सकुशल रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला पनि भन्न चाहन्छु। म सदाका दिनहरूमा जस्तै नियमित बसाई तपाईको सिर्जना मेरो आवाज लिएर आएकी छु। सायद भन्नमा केही गल्ती गरेँ होला। तपाईको सिर्जना तपाईकै आवाज भनेकी जस्तो लाग्यो। फेरि पनि माफी चाहन्छु। तपाईको सिर्जना मेरो आवाज लिएर यहाँहरूको बीचमा उपस्थित भएकी छु। हामी हरेक दिन आउने गर्छौँ। नेपाली समयअनुसार रात्रिकालीन प्रहरको 8 बजेको समय हो हाम्रो कार्यक्रमको। हरेक दिन जस्तै आज पनि म बेलायतबाट उपस्थित भएकी छु। विभिन्न फरक देशहरूबाट र फरक प्रस्तोताहरूबाट हरेक दिन समय भने उही रहनेछ। प्रस्तुत हुने कार्यक्रममा आज पनि यहाँहरूको भरपूर साथ र सहयोगको पुनः अपेक्षा पनि राखेकी छु। पछिल्ला केही दिनहरूमा स्वास्थ्यले त्यति राम्रो साथ नदिएको कारणले नियमित बसाइमा आइतबारीय बसाइलाई मैले निरन्तरता दिन सकिनँ। हजुरहरूको सामु क्षमा पनि मागेकी छु। पक्कै पनि हजुरहरूले बुझ्नुहुन्छ, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। सम्भवतः म आज उपस्थित भइसकेकी छु। फेरि पनि कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रियाको साथमा अवश्य पनि सेयर गरेर साथ पनि दिनुहोला पनि भन्न चाहन्छु। सबै हजुर, मैले कमेन्टहरू नदेखेको कारणले केही अल्मलिएकी थिएँ, तर कमेन्टहरू आइसकेको रहेछ। मैले यहाँ हेर्दैछु। धेरै धन्यवाद पनि दिन चाहन्छु। उपस्थित सम्पूर्ण मनहरूलाई उपस्थित भइसक्नु भएको छ। धेरै धन्यवाद। साथमा कार्यक्रम सेयर गरिदिनु हुने सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई जानकारी सुरुमै राख्न चाहे, नेपाली साहित्य संसारको युट्युब च्यानल सब्स्क्राइब गरिसक्नुभयो या गर्नुभएको छैन? अवश्य पनि यदि गर्नुभएको छैन भने NLW संसारमा नेपाली साहित्य यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला भन्ने पूर्ण आशा पनि छ। हामीले तपाईहरूका सिर्जनाहरू वाचन भएका हरेक कार्यक्रमहरूलाई युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। अब यति बेला सुन्न सक्नु भएन, समय मिलेन भने युट्युबबाट पनि सुन्न सक्नुहुनेछ। फेरि भोलि रेकर्डिङ पनि सुन्न सक्नुहुनेछ। तपाईहरूकै लागि, सहजताको लागि, नेपाली भाषा साहित्यको प्रवर्धन गर्नको लागि हामीले यसरी समय खर्चेर तपाईहरूको सामुमा बसिरहेका हुन्छौँ। कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रियाको पनि अवश्य आशा राख्नेछु। अब भने कार्यक्रमलाई निरन्तरता दिनको लागि म कमेन्टहरूतर्फ अगाडि जान चाहन्छु। यति बेला मैले देखिसकेकी छु गङ्गा लिगल दिजु हुनुहुन्छ। आदरणीय दिजु गङ्गा लिगललाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सुरुमै कविता पठाउनु भएको छ। उहाँको सिर्जनालाई नै अगाडि बढाउन चाहे। हजुरहरूका कमेन्टहरू पढ्नु अगाडि सुरुमै प्राप्त भएको सिर्जनालाई नै अगाडि बढाउन चाहन्छु। सिर्जना पठाउनु भएको छ, कविता गुरु लेख्नु भएको छ, तर विधा भने पक्कै पनि छुट्याउनु भएको छैन कि जस्तो लाग्यो। मैले सरसर्ती वाचन गर्न चाहन्छु है त यो कवितालाई। मान्छे हुनुपर्छ, यसको लागि पनि हामीले सिक्नुपर्छ है। गुरु नै हो भन्नुभएको छ। गुरु बिनाको शिक्षा जर्जर ख्याउटे हुन्छ। आफै जान्ने सुन्ने नबनौं, गुरुको थापना गरौं। ज्ञानको मुहानमा स्नान गरौं। एकलव्य त्यसै त्यागी भएनन्, अर्जुन त्यसै धनुधारी भएनन्, पाण्डु त्यसै ज्ञानी भएनन्। दुर्योधनको गर्वदेखि हाल्यौ गुरुको शिक्षालाई शब्द बाणले उछिन्ने। शकुनीको पैचासिक मुकुण्डो कुलको कलङ्क बनेर पतनको बाटो लाग्नु पर्यो। धर्मनिष्ठ युधिष्ठिरको बोलीमा जन्मको कर्म थियो। प्रत्येक श्वासमा स्वस्थ मान्छे बन्ने दृढता थियो।
कर्तव्यको वडापत्रमा प्रहलाद कसी भई उत्रिए, अहिंसाको पराकाष्ठमा बुद्ध महान ज्ञानी बने। सुदामाको पवित्र हृदयले मित्रताको मूल्य निख्र्यो, रामको आदर्शले पुरुषोत्तमको टाइटिल भेटियो। आदर्श नारीको भूमिकामा सीता खरो उत्रिन्, रावणको अहंकारी आगोले आफै नै पोखियो। गुरुलाई तृण बराबर नमान्ने कंस र रावणको ताण्डव नृत्यलाई धरायसी गर्ने राम र कृष्ण जन्मे। त्यसैले मान्छे हुनुपर्छ, यसको लागि पनि हामीले सिक्नुपर्छ, तसर्थ गुरु गुरु नै हो, गुरु गुरु नै हो। आदरणीय गंगा दिजुलाई यो मिठो कविताको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पक्कै पनि यहाँहरूले कार्यक्रममा यसरी नै सिर्जनाहरू पठाएर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि छ। सिर्जनाहरू लेख्दाखेरि अवश्य पनि विधा छुट्याएर पठाइदिनु होला र साथमा यहाँले लेख्दाखेरि शब्दहरूलाई चाहिँ एकदमै शुद्ध लेखेर पठाइदिनु होला, किनकि प्रत्यक्ष यसरी तपाईहरूले पठाएका सिर्जनाहरू कमेन्ट मार्फत यसरी वाचन गर्दाखेरि हामीलाई अशुद्ध र शुद्ध यहाँ के राख्नुपर्छ के हुनुपर्छ भनेर राम्ररी ठम्म्याउन अलिकति मुस्किल पर्ने गर्छ। त्यसैले अवश्य पनि बुझ्नुहुनेछ। यहाँहरूलाई अनुरोध टक्राएकी छु, माफी चाहन्छु यदि गल्ती बोले भने। अब भने म अगाडि बढ्न चाहन्छु। गीता भट्टराई हुनुहुन्छ, वाचिङ गरिरहनु भएको छ। अलख निरञ्जन लोहार हुनुहुन्छ। म कमेन्टहरूलाई भने यहाँहरूले बुझ्नुहुन्छ, कार्यक्रममा सिर्जनाहरूमाथि सरेर अलिकति असजिलो हुने हुँदा हामीले कमेन्टहरू भन्दा सिर्जनातिर बढी ध्यान आकर्षण गर्नुपर्ने अवस्था भएको छ। अवश्य पनि बुझ्नुहुनेछ र पक्कै पनि मैले तपाईँहरूका कमेन्टहरू यहाँ सबै कमेन्टहरू पढेर सुनाउन सकिनँ भने त्यसको लागि माफ गर्नुहोला र मैले देख्न भने अवश्य पनि देखिरहेकी हुनेछु। यदि तपाईँहरूका सिर्जनाहरू देखिएनन् र मैले वाचन गरिन र नगरिकन म अगाडि बढेँ भने कृपया फेरि जानकारी गराइदिनु होला। र यदि तपाईँले पठाउनु भएको छ भने एउटा सिर्जनालाई पटक पटक धेरै पटक नपठाइदिनु होला। कर्मैसँग त्यहाँसम्म पुग्दाखेरि नदेखेर मात्रै फड्को मारे भने मात्रै सिर्जनाहरू दोहोर्याएर पठाइदिनु होला पनि भन्न चाहन्छु। आदरणीय रमेश भट्टराई सर हुनुहुन्छ, वाचिङ गरिरहनु भएको छ। लक्ष्मी रञ्जन लोहार सरको गजल प्राप्त भएको छ। आज भने म कमेन्टहरूतर्फ भन्दा सिर्जनाहरूतर्फ अगाडि बढ्ने क्रममा लक्ष्मी रञ्जन लोहार सरको गजल वाचन गर्न चाहन्छु। तिम्रो त्यो खुसीको लागि तयार छु गाली बन्न, तिम्रो त्यो खुसीको लागि तयार छु गाली बन्न, दुनियाँलाई छोडी पर तिम्रै लागि जाली बन्न। वाह, के नै फरक पर्छ र म अघि पछि नभइदिँदा, के नै फरक पर्छ र म अघि पछि नभइदिँदा, बिरानो भई भुलिदिन्छु तमासाको ताली बन्न, दुनियाँलाई छोडी पर तिम्रै लागि गाली बन्न जाली बन्न। प्यासी भाछु सागर बीच खोजी रहेछु थोपा थोपा, तिम्रो प्यास मेटाउनलाई याचनाको थाली बन्न, प्यासी भाछु सागर बीच खोजिरहेछु थोपा थोपा, तिम्रो प्यास मेटाउनलाई याचनाको थाली बन्न, बिरानो भई भुलिदिन्छु तमासाको ताली बन्न। आफै भर्छु आफ्ना घाउ इच्छा छैन मलहमको, आफै भर्छु आफ्ना घाउ इच्छा छैन मलहमको, चाहे परोस टुक्रा भई परालको छाली बन्न, तिम्रो प्यास मेटाउनलाई याचनाको थाली बन्न। अन्तिम शेरमा छु। आशा छैन बदलिने ती ऋतु जस्तै शीतलताको, आशा छैन बदलिने ती ऋतु जस्तै शीतलताको, चाह छैन तिमी बिना त्यो रुखको डाली बन्न, चाहे परोस टुक्रा भई परालको छाली बन्न, तिम्रो त्यो खुसीको लागि तयार छु गाली बन्न, दुनियाँलाई छोडी पर तिम्रै लागि जाली बन्न। सुन्दर सिर्जनाको लागि अलख निरञ्जन लोहार टिकापुर कैलाली हाल भारतबाट पठाउनु भएको मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमा, साथै सफलताको शुभकामना छ हजुरलाई पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रमेश भट्टराई सरलाई। राजकुमार हुनुहुन्छ, नमस्ते हजुर दिदी भन्नुभएको छ, यहाँलाई पनि नमस्कार टक्राउन चाहन्छु। नारायण खड्का मुस्कान हुनुहुन्छ, नमस्कार सीताजी के छ खबर, आरामै हुनुहुन्छ भन्नुभएको छ। हजुर एकदमै आराम कुशल छु, त्यसैले नै यहाँ लाइभमा तपाईँहरू समक्ष उपस्थित भएकी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आकाश मानन्धर हुनुहुन्छ। मनको भाव बास्नादार सुगन्ध मग मग हुने मायालुको गन्धमा। हजुर सिर्जना पठाउनु भएको रहेछ, छोटो सायद मुक्तक हुनुपर्छ। मनको भाव बास्नादार सुगन्ध मग मग हुने मायालुको गन्धमा प्यारो लाग्छ मलाई प्रेम रचना लेख्छु सधैँ छन्दमा। आहा मायाको प्रतिबिम्ब बिम्बित भयो प्यासी बनी यारमा पौडी खेल्न तयार छु प्रियतमा चोखो मिठो प्यारमा। पौडी खेल्न तयार छु प्रियतमा चोखो मिठो प्यारमा। यो छोटो मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आकाश मानन्दरज्यूलाई। अर्याल दीपकले यति बेला हेरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। अर्जुन राज पन्त सर हुनुहुन्छ, हेरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। हार्दिक नमन सीताशिष भन्नुभएको छ गङ्गा लिगल दिजुले, धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। फडिन्द्र भट्टराई अङ्कलले हामीलाई हेरिरहनु भएको छ, अङ्कल नमस्कार दर्शन टक्राउन चाहन्छु, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। म सिर्जनाहरूको खोजी गर्ने क्रममा तपाईँहरूका कमेन्टहरूलाई पनि म अवश्य पनि लिनेछु। थोरै धेरै सम्पूर्ण कमेन्टहरू उठान गर्न सकिनँ भने त्यसको लागि माफ गर्नुहोला। मिन बहादुर मिलनजीले सिर्जना पठाउनु भएको छ, गजल प्राप्त भएको छ। मैले सिर्जनालाई अगाडि बढाउन चाहन्छु। सपना झैँ छरहर फुलको बगानलाई पनि, सपना झैँ छरहर फुलको बगानलाई पनि खुसी बाधक भएको छ मुस्कानलाई पनि। हिँड्नेहरूले गन्तव्य पहिलाउनै सकेनन्, हिँड्नेहरूले गन्तव्य पहिलाउनै सकेनन्, कसले हालेछ खै तगारो उडानलाई पनि खुसी बाधक भएको छ मुस्कानलाई पनि। खै किन जिस्क्याउँछ घरिघरि छिमेकीले, खै किन जिस्क्याउँछ घरिघरि छिमेकीले, दुश्मन ढलाउने रहर छ युद्ध मैदानलाई पनि, कसले हालेछ खै तगारो उडानलाई पनि। यो देशले प्रवासको रेमिट्यान्स पर्खिरहन्छ, यो देशले प्रवासको रेमिट्यान्स पर्खिरहन्छ, तर देशमै रमाउने रहर छ जवानलाई पनि। आहा सुन्दर शेर। यो देशले प्रवासको रेमिट्यान्स पर्खन्छ, यो देशले प्रवासको रेमिट्यान्स पर्खिरहन्छ, तर देशमै रमाउने रहर छ जवानलाई पनि, दुश्मन ढलाउने रहर छ युद्ध मैदानलाई पनि। व्यक्तिगत तेरो मेरो स्वार्थ भन्दा माथि उठेर, व्यक्तिगत तेरो मेरो स्वार्थ भन्दा माथि उठेर, थोरै त सम्झ देशको स्वाभिमानलाई पनि, तर देशमै रमाउने रहर छ जवानलाई पनि। अन्तिम शेरमा छु। देश र जनता माथि यस्तै कुकर्महरू गरिरहे, देश र जनता माथि यस्तै कुकर्म गरिरहे, श्रापको भारी बोकाउँछौ हो चिहानलाई पनि, थोरै त सम्झ देशको स्वाभिमानलाई पनि। सपना झैँ छरहर फुलको बगानलाई पनि खुसी बाधक भएको छ मुस्कानलाई पनि। आहा सुन्दर सिर्जनाको लागि मिन बहादुर थापा मिलनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सिर्जनाहरूलाई अगाडि बढाउने क्रममा मसँग क्रमशः सिर्जना नै परेका छन्। यतिखेर भुवन हजुर यतिखेर परीक्षक भुवन शिवाकोटीज्यूको सिर्जना मेरो हातमा अथवा मेरो मोबाइलको स्क्रिनमा परेको छ। मैले यहाँको सिर्जनालाई वाचन गर्न चाहन्छु। अर्जुन राजपन्त सरले लेख्दै हुनुहुन्छ, सबैले सेयर गरेर हौसला प्रदान गरौँ भनेर। अवश्य पनि आजभोलि कार्यक्रम सेयर गर्ने, सेयर भनेर देखाउँछ यहाँ स्क्रिनमै, कस कसले कार्यक्रम सेयर गर्नुभयो अवश्य पनि देख्न मिल्छ। पक्कै पनि यहाँहरूलाई हामी हरेक दिन यसरी कार्यक्रम ल्याएर तपाईँहरूका सिर्जनाहरू वाचन गरेर हामीले सहयोग गरेका छौँ भने हामीलाई पनि तपाईँहरूले सहयोग गरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लाग्छ। अवश्य पनि तपाईँले यदि सिर्जना पठाउनु भएको छ आज भने, पठाउनु भएकै छैन भने पनि भोलिका दिनहरूमा पठाइरहनुहुन्छ, हामीले वाचन गरिरहन्छौँ, हामीलाई कति पनि झर्को लाग्दैन। तपाईँहरूका सिर्जनाहरू नै वाचन गर्नको लागि हामी यसरी यहाँ उपस्थित हुने गर्छौँ। तपाईँहरूले यदि झर्को मान्नुहुन्न भने सेयर गर्नुहोला, तर हामीले चाहिँ जबरजस्ती गर्नै पर्छ। यहाँ सेयर नगरिकन कतिपय कार्यक्रमहरू देखिएको छ, हामीले देख्न पनि मिल्ने भएको छ। तपाईँले सेयर गर्नुभएको छैन है फलाना भनेरसम्म पनि भन्ने गरेका छन् मान्छेहरूले, तर हामी त्यतिसम्म चाहिँ त्यस्तो चाहिँ भन्दैनौँ। यदि तपाईँलाई राम्रो लाग्छ भने सेयर गर्नुहोस्, लाग्दैन भने केही गुनासो छैन। यदि राम्रो लाग्छ आफ्ना आफन्तहरूले पनि तपाईँका सिर्जनाहरू सुन्न सकुन्,
देश तथा विदेशमा रहेका विश्वका कुना कन्दरासम्म फैलिएर रहेका हाम्रा नेपालीहरू बीचसम्म यो कार्यक्रम पुगोस्, सबैले एउटा अवसर प्राप्त गरून्। किनकि आफ्ना सिर्जनाहरू कहाँ पठाउँ, कहाँबाट सुनाऊ, कसलाई सुनाऊ भन्ने अवस्था भएका हाम्रा कतिपय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूमाझ पनि यो कार्यक्रम पुग्न सक्यो भने हामीले तपाईँहरूका सिर्जनाहरू यसै गरी वाचन गर्नेछौँ र सबैजनालाई यो कार्यक्रममा समावेश गर्न पनि सक्नेछौँ र हामीलाई हौसला पनि मिल्नेछ। सायद अलि धेरै बोले होला, त्यसको लागि माफी चाहन्छु। अब भने मलाई कविता रात्रिकालीन अभिवादन सबै साथीहरूमा समर्पण कविता अपहरित रहर भुवन शिवाकोटी चौघरे। अब मैले वाचन गर्दैछु भुवन शिवाकोटी चौघरेज्यूको कविता। तिमी सम्मुख भइन्जेल देशका सपनाहरू, सुनाइएका कल्पनाहरू जे जति थिए कमै पूरा भए। तिम्रो पलायनसँगै अपहरित रहरका माझ आफै नितान्त एक्लो भएपछि अझै जे जति रहर बाँकी छन् पूरा गर्ने सामर्थ्य भन्दा पर पुगेका छन्। म हारिसकेको छु स्वयंका चाहनाहरूमा, स्वयंले बनाएको योजनाहरूमा। पहुँचबाट टाढिएको छ आकाश जस्तो विपना, देख्दा अथाह छ, आकार छ, रङ्ग छ, तर छोएर नाप्न सकिन्न। नितान्त अलग परिवेशमा बाँचेर किन गिजोलिरहँ आफूलाई, किन बिथोलिरहँ मनको शान्तिलाई। आफैभित्र उकुस मुकुस भएको छ अनुत्तरित प्रश्न। हरेक थोपा पोखिएका पसिना उम्रिएर फुलेको छ प्लास फूल, परन्तु छैन सुवास। गुलाबमा बदल्ने छैन स्फूर्ति। पसिनासँगै बगेका रहरहरू, कपालसँगै पाकेका जीवन कथाहरू, दाँतसँगै झरेको सुन्दरता माझमा खै कहाँ छ भरभराउँदो हिमाल जस्तो जिन्दगीमा थुन्न सकिएको फुलको सुवास। भरभराउँदो हिमाल जस्तो जिन्दगीमा थुन्न सकिएको फुलको सुवास। 2077 असार 26 काठमाडौँबाट आजैको दिनमा भर्खरै केही बेर अगाडि लेख्नु भएको सिर्जना प्राप्त भएको रहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। यति बेला उद्धव अर्यालज्यूले पनि हेरिरहनु भएको छ, धन्यवाद टक्राउन चाहन्छु। बालकृष्ण गौतम हुनुहुन्छ, कोमल भट्ट हुनुहुन्छ, सुनिता बुढाथोकी हुनुहुन्छ। गाइनी दाईको लयमा जाओस् है आज भनेर लेख्नु भएको छ। यहाँको सिर्जना कोदोसँगै तोरी हो कि जस्तो लाग्यो। व्यङ्ग्य कविता कोदो र तोरी भाँडोभरि। कोदो र तोरी भाँडोभरि यहाँले टिकटुक्का जोड्नु भएको छ कि छैन म हेर्दैछु। अवश्य पनि बुझेर मेरो मतलब यहाँले पुरा गरेर पठाउनुहुन्छ। कार्यक्रममा यस्तै गरी सिर्जनाहरू पठाइदिनु भए हामी सबै आभारी रहन्छौँ। मैले देखिरहेकी छु यहाँहरूका सिर्जनाहरू, वाचन मैले क्रमैसँग गर्नेछु अवश्य पनि। अब मेरो पालो आएको छ व्यङ्ग्य कविता कोदो र तोरी। दङ्गै भयो मक्खै भयो देख्दा भाँडा भरी, दङ्गै भयो मक्खै भयो देख्दा भाँडा भरी, छ आखिर मिसिएको कोदोसँगै तोरी। उस्तै उत्रै भए पनि आखिर हुने भिन्न, एकै ठाउँमा मिसिएछ गाह्रो हुने चिन्न। नराम्ररी मिसिएछ नसकिन्छ चाल्न, नसकिन्छ बेग्लै पारिने भनेर फाल्न। कोदोसँगै मिसेको यो तोरी, छुट्याउने पोहोनी लौक सोरी। कोदोसँगै मिसेको यो तोरी, छुट्याउने पोहोनी लौक सरी। झुकिएर मिसियो कि हो यो जान जानी, झुकिएर मिसियो कि हो यो जान जानी, तोरी माथि पोखियो कि हुँदा ताना तानी। खोजे कि खैरे तो भाँडो जसरी नि भर्न, खोजे कि खैरे तो भाँडो जसरी नि भर्न, त्यही भएर तम्सिए कि जसो पनि गर्न। कुन अर्थले कुन स्वार्थले मोले होलान् किन, कसका आँखा छारो हाली कुन चाहिँ फटालिन। माफ गर्नु होला। कुन अर्थले कुन स्वार्थले मोले होलान् किन, कुन अर्थले कुन स्वार्थले मोले होलान् किन, कसका आँखा छारो हाली कुन चाहिँ फाइदा लिन। कोदोसँगै
कोदोसँगै तोरीलाई मोलेर भोरे भाँडो देखाका घोलेर कोदोसँगै तोरीलाई मोलेर भाँडो भरी देखाका घोलेर पिस्ने हो कि पेल्ने यसलाई गर्ने कसो अब पिस्ने हो कि पेल्ने यसलाई गर्ने कसो अब फालौँ पनि कसो गरी भएको खेती सब एउटा चाहिँ अल्ली चाम्रो अर्को प्याट्टै फुट्नी सोहोरेर पिठो पार्यो मुठी भित्रै टुट्नी एउटा चाहिँ अल्ली चाम्रो अर्को प्याट्टै फुट्नी सोहोरेर पिठो पार्यो मुठी भित्रै टुट्नी ढुङ्गे कोलले नसकेर यस्तो मिश्रण झेल्न देशी कोलमा हाल्दा पनि सकेन नि पेल्न कति फेर्नु त्यस्ता ती कोल कसले मोल्यो किन हो लौ बोल कति फेर्नु त्यस्ता ती कोल कसले मोल्यो किन हो लौ बोल ल्याच्च पर्छ तोरी जति कोदो पर्छ पिठो ल्याच्च पर्छ तोरी जति कोदो पर्छ पिठो खस्दैन नि तेलको धारो झर्छ मात्र लिटो पिना पनि आउँदो रहेछ तेलको के को आशा कोदो तोरी छुट कुरै छाड्दिउँ मिल्कै सत्यानाश न त झर्यो तेलको थोपो न त झर्यो पिना के बनाउन मोल्नेलाई अर्थै बिना मोल्न भने जे पाइ त्यही मोलेका ब्रह्मा पार्न सफेद झुट बोलेका मोल्न भने जे पाइ त्यही मोलेका ब्रह्मा पार्न सफेद झुट बोलेका नआए नि तेलको थोपो मन खत नलाउनी फाल्न नआए नि तेलको थोपो मन खत लाउनी फाल्न बन्छ कि त पिठो भन्दै लाग्दा ओइरो हाल्न नआए नि तेलको थोपो मन खत लाउनी फाल्न बन्छ कि त पिठो भन्दै लाग्दा ओइरो हाल्न व्यर्थैका ती पाङ्रा झरे के को पिठो आउनु पेल्दा पिस्दा आएन के अब कता धाउनु भित्र सबै टाँसिएर घुम्नै छाड्यो जाँतो ठोक्दा ठोक्दै फुट्यो बरु झाँतै पेल्ने हातो साह्रै हाँसो लाग्यो मलाई न त पिठो न त तेल न पिना किन मोले खै बुझ्नै सकिन न त पिठो न त तेल न पिना किन मोले खै बुझ्नै सकिन अर्जुन राज पन्त बागलुङ मूलपानीका आदरणीय कविवर कोइली व्यङ्ग्य काव्यका रचयिता पनि हुनुहुन्छ एकदमै मिठो मिठो व्यङ्ग्य लेख्नुहुन्छ र यो व्यङ्ग्य कोदो र तोरीको सम्मिश्रणलाई मैले यहाँ कोदो र तोरी एकै ठाउँमा पेल्दाखेरि भएको कुराकानीलाई लेख्नु भएको थियो यो कोदो र तोरी भने व्यङ्ग्यका आधार बनाइएका हुन् कुरो चाहिँ छुट्टै अर्कै छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हेरेर सुनेर साथ दिइरहनु भएको छ यहाँ कमेन्टहरू पनि गरिरहनु भएको छ म भने अलि माथि नै छु अवश्य पनि तल झर्दै जाँदाखेरि पढ्दै पनि जानेछु हेर्दै जानेछु धेरै सिर्जनाहरू प्राप्त भएका छन् जानकी मञ्जरीज्यू पनि हुनुहुन्छ नमन सबैमा भन्नुभएको छ जानकीजीले पनि गजल पठाउनु भएको छ मैले गजल वाचन गर्न चाहन्छु सिर्जनाहरूलाई नै अगाडि बढाउन चाहन्छु आज भने गजल प्राप्त भइरहेका छन् पानी ल्याउँ अब पालो आएको छ जानकी मञ्जरीज्यूको जानकी भण्डारी मञ्जरी हुनुहुन्छ महलमा बसेर जनतालाई खोरमा कसरी पठाउँछ महलमा बसेर जनतालाई खोरमा कसरी पठाउँछ सरकार तेरो दिमागमा यस्तो सोच कसरी अटाउँछ आफ्नो असली अनुहार त देखायो त्यो ऐनामा आफ्नो असली अनुहार त देखायो त्यो ऐनामा क्वारेन्टाइनका बिजोग खै कसरी देखाउँछ सरकार तेरो दिमागमा यस्तो सोच कसरी अटाउँछ
कोचिएका छन् भेडा बाख्रा जसरी मान्छेहरू, कोचिएका छन् भेडा बाख्रा जसरी मान्छेहरू, दूरी स्थापना त्यो बन्द कोठामा कसरी पाउँछ, क्वारेन्टाइनका बिजोग खै कसरी देखाउँछ। मोटाएको छ यो सरकार रगत चुसेर जनताको, मोटाएको छ यो सरकार रगत चुसेर जनताको, अरूको जीवनमाथि अधिकार कसरी जमाउँछ, दूरी स्थापनाको त्यो बन्द कोठामा कसरी पाउँछ। अन्तिम शेरमा छु। क्वारेन्टाइनमा भोकले मरिँदैछन् हजारौं जनता, क्वारेन्टाइनमा भोकले मारिँदैछन् हजारौं जनता, जिन्दगी नै सखा पारेर कोरोना कसरी हराउँछ, अरूको जीवनमाथि अधिकार कसरी जमाउँछ, जिन्दगी नै सखा पारेर कोरोना कसरी हराउँछ। आहा, एकदमै सुन्दर सिर्जनाको लागि जानकी भण्डारी मञ्जरीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै सिर्जनाहरू पठाउँदै जानुहोला, हाम्रो कार्यक्रममा आउँदै गर्नुहोला। यहाँलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज फेरि पनि गजल नै प्राप्त भएको छ बालकृष्ण खनालज्यूको। म सिर्जनालाई नै अगाडि बढाउने अनुमति चाहन्छु। सुकर्ममा पाइला चाल सुख पाइन्छ, नकारात्मक सोच फाल सुख पाइन्छ। अवश्य पनि सुकर्ममा पाइला चाल सुख पाइन्छ, नकारात्मक सोच फाल सुख पाइन्छ। बिना काम यताउता लखरिनु भन्दा भैँसी पालेर घाँस हाल सुख पाइन्छ। दुध त खान पाइन्छ। नकारात्मक सोच फाल सुख पाइन्छ। राम्रो कर्म देखे सिक्लान छोरा छोरीले, हो नि, राम्रो कर्म देखे सिक्लान छोरा छोरीले, बुढाती आमा बाबु पाल सुख पाइन्छ, भैँसी पालेर घाँस हाल सुख पाइन्छ। हलो जोत खेती गर आफ्नै खेतबारी कति बाँझा छन्, हलो जोत खेती गर आफ्नै खेतबारी, काम गर्ने बानी बसाल सुख पाइन्छ, बुढाती बाबुआमा पाल सुख पाइन्छ। अन्तिम शेरमा छु। नगरहीनता बोध सकारात्मक सोच, नगरहीनता बोध सकारात्मक सोच, मनको मैल पखाल सुख पाइन्छ, काम गर्ने बानी बसाल सुख पाइन्छ। नगरहीनता बोध सकारात्मक सोच, मनको मैल पखाल सुख पाइन्छ। आहा, एकदमै पक्कै पनि भैँसी पाल्यो भने दुध खान पाइन्छ, खेती गर्यो भने आफ्नै घरको अर्गानिक खेतीपातीमा आफ्नै घरको अर्गानिक खेतीपातीबाट लाभान्वित हुन सकिन्छ। यहाँ खै कता के भइरहेको छ, क्षमा गर्नुहोला। हार्दिक धन्यवाद दिन चाहन्छु टिकापुर कैलालीका स्रष्टा बालकृष्ण खनालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राधा रमा दिज्यू पनि उपस्थित हुनुभएको छ, कविता पठाउनु भएको छ, कार्यक्रम सेयर गरिदिनु हुन हार्दिक अनुरोध गरे। सबैभन्दा एडमिनज्यूहरूलाई चाहिँ प्रेसर नै दिनुपर्छ जस्तो लागेको छ। एडमिनज्यूहरूलाई प्रेसर नै दिएको छ, दिन मन लाग्यो। यहाँ राधा रमा दिज्यूबाट पनि कार्यक्रम सेयर भएको पाएको छैन मैले, आजभोलि बिरलै उपस्थित हुनुहुन्छ। फेरि पनि यहाँहरूलाई एडमिनज्यूहरू सबैजनालाई अनुरोध गरेकी छु, कसले कार्यक्रम सेयर गर्नुभयो हेर्न मिल्छ प्रत्यक्ष। सर्जकहरू स्रष्टाज्यूहरूलाई भने स्वेच्छाले गर्नुहोला, तर एडमिनज्यूहरूले चाहिँ पक्कै पनि कार्यक्रम सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनुरोध नै टक्राएकी छु सबै समक्ष फेरि पनि। अब भने राधा रमा दिज्यूबाट कविता साँघुरो बाटो होस् गन्तव्य। कसरी लेख्नु भएको छ यो कविता, लाइनबद्ध नै छैन जस्तो लाग्यो। कर्मश लेखिएर आएको छ है मेरोमा त। साँघुरो बाटो होस् गन्तव्य टाढाको रहोस्, एक जोडी प्रेमी हात समाउँदै मुसुक्क हाँस्दै, घारी भित्रको त्यो गोरेटोमा जंगलमा हराउन कतै निष्प्राण बनी, डुबुन चुर्लुममा बिराउन बाटो भुलुन, गन्तव्य सिर्फ याद रहोस् दुई मुटु, धड्कन तेज बढेको, आँखाको सेब बढेको, स्पर्शमा सिरिङ्ग भएको शरीर, दुवै सन्तुष्टको श्वास, एक अर्कालाई विश्वास, न डर न चिन्ता न पीडा, मिठो दुखाइ हृदयको खाली कुना, उसको लागि प्रेम कहिले हाँस्दै कहिले रमाउँदै, नजानिदो स्पर्श फेरि सिरिङ्ग काँडा शरीरभरि फेरि, आनन्द आनन्द
आनन्द एक प्रेम जोडी फैलाउँदैछ टाढाको गन्तव्यमा खोज्दैछ मिठो मिलन हराउँदैछ बेग्लै दुनियाँमा एकान्तमा साँगुरो बाटो एक जोडी प्रेम टाढाको गन्तव्य बस। एकदमै प्रेमिल कविता लेखेर पठाउनु भएको छ राधा रमा दिज्जू, धेरै धेरै धन्यवाद दिन चाहन्छु राधा रमा दिज्जूलाई पनि। राधिका कण्डेल सिस्टरले हेरिरहनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य संसारबाट नमस्कार बुनु लेख्नु भएको छ, यहाँलाई पनि नमस्कार टक्राउन चाहे। सबैलाई कस कसले कार्यक्रम हेरिरहनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गर्दै जानुहोला पनि भन्न चाहन्छु। कोपिला गेवाली हुनुहुन्छ, नमस्कार टक्राउन चाहन्छु कोपिलाजी हजुरलाई। सुमन शर्मा दिज्जूले हेरिरहनु भएको छ, आदरणीय दिज्जू सुमन शर्मालाई हार्दिक हार्दिक नमन टक्राउन चाहे। प्रिय मित्र माया साहानी हुनुहुन्छ, यति बेला हामीलाई हेरिरहनु भएको छ, हार्दिक नमस्कार टक्राउन चाहे माया साहानीलाई पनि। फेरि पनि गजल नै प्राप्त भएको छ आज भने गजल देखेकी छु, कविता पनि देखेकी छु, तर त्यतिन्जेल पुगुन्जरी अलि तलै पुग्नुपर्छ होला। सुमन शर्मा दिज्जूको गजल अब भने। डराएर बग्ने त्यो वीरको खून हुँदैन, डराएर बग्ने त्यो वीरको खून हुँदैन, जुनकिरी जति सुकै चम्कोस् जुन हुँदैन, पक्कै पनि डराएर बग्ने त्यो वीरको खून हुँदैन, जुनकिरी जति सुकै चम्कोस् जुन हुँदैन, हेर्दा राम्रो पनि छ र टलक्क टल्केको पहेँलो देखिँदैमा त सबै सुन हुँदैन, जुनकिरी जति सुकै चम्कोस् जुन हुँदैन। प्रतिफलको आशामा दान धर्म के काम, प्रतिफलको आशामा दान धर्म के काम, स्वार्थी भावले गरेको गुण हुँदैन, पहेँलो देखिँदैमा त सबै सुन हुँदैन। संगत गरेर चिन्नु रहेछ, संगत गरेर चिन्नु रहेछ को कस्तो छ, संगत गरेर चिन्नु रहेछ को कस्तो छ। अवश्य पनि संगत गरेपछि मात्रै चिन्न सकिन्छ को कस्तो छ, उसले कस्तो व्यवहार गरिरहेको छ, आफूसँग के अपेक्षा राखेको छ भनेर। संगत गरेर चिन्नु रहेछ को कस्तो छ, मिठाईमा हुन्छ गुलियो त्यो नुन हुँदैन, स्वार्थी भावले गरेको गुण हुँदैन। अन्तिम शेरमा छु, जो नचाउँछ मात्रै प्रेमको ढोल पिटेर, जो नचाउँछ मात्रै प्रेमको ढोल पिटेर, नाटक हो नफस्नु मायाको धुन हुँदैन। अवश्य पनि जो नचाउँछ मात्रै प्रेमको ढोल पिटेर, नाटक हो नफस्नु मायाको धुन हुँदैन, मिठाईमा हुन्छ गुलियो त्यो नुन हुँदैन, नाटक हो नफस्नु मायाको धुन हुँदैन। सुमन शर्मा परदेश। आहा, एकदमै सुन्दर मनकै भाव लेख्नु भएको छ। पक्कै पनि यहाँले लेख्नुभएका यी सम्पूर्ण कुराहरूमा साँच्चै सत्यता मैले महसुस गरेकी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी कसरी तस्बिर उल्टो देखियो भन्नुभएको छ, मैले क्यामेरा रोटेट गरेकी छु, किन त्यस्तो उल्टो देखियो होला र, मैले त खै सधैँको जसरी नै आएकी छु, तर मैले यहाँ केही जानकारी रमेश भट्टराई सर हेरिरहनु भएको छ, यति बेला यदि केही कमी कमजोरीहरू भएको जस्तो महसुस भएको छ भने कृपया मेसेज गर्नुहोला मलाई। जय कुमार पौड्यालज्यूलाई पनि यति बेला देखेकी छु, हार्दिक नमन प्रस्तुताजी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद साथै स्वागत टक्राउन चाहन्छु। शिवहरी पुडा सैनी दाजुले पनि सुरुबाट नै हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनिता बुढाथोकी हुनुहुन्छ, साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। माया साहानी नाइस लेख्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक नमस्कार टक्राउन चाहे। रिता सापकोटाजीले पनि यति बेला हामीलाई हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उत्तम शर्मा दर्शन दाजु पनि उपस्थित हुनुभएको छ, प्रकाश पाण्डे भाइ हुनुहुन्छ, सीमा केसी हुनुहुन्छ, प्रतिमा थापा हुनुहुन्छ, गोमा रेग्मी पण्डितज्यूले पनि हामीलाई हेरिरहनु भएको छ, तारा खत्री हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुधीर थापा हुनुहुन्छ, आहा भन्नुभएको छ, ममता बराल सुवेदी दिज्जू हुनुहुन्छ, मिठा मिठा सिर्जनाका भमराहरू भुनभुनाउने सुन्दर साहित्यिक बगैँचा आहा सिर्जनाका वासना मगाउँदै आइरहेको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुष्यन्त भट्टराईज्यू पनि हुनुहुन्छ, प्रकाश पाण्डे हुनुहुन्छ, प्रिय गोमा बहिनी नमन गरे भन्नुभएको छ, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला भने आनन्द पौड्यालज्यूबाट मुक्तक प्राप्त भएको छ, ठिक छ दिदी भनेर पिन गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाश भाइलाई जानकारी गराइदिनु भएकोमा एउटा कमेन्ट देखेकी थिएँ, फोटो उल्टो भएर आएको छ भनेर भन्नुभएको थियो, सायद हजुरको मोबाइलमा केही समस्या भएर अथवा त्यो रोटेटको समस्याले हजुरलाई अप्ठ्यारो भयो होला।
आदरणीय दिजु कमला पौडेलले पनि यति बेला नेपालबाट हेरिरहनु भएको छ। हार्दिक नमस्कार दर्शन टक्राउन चाहन्छु। सपरिवारमा मिठो सम्झना पनि भन्न चाहे। पिपलमणि गुरुवर नमन भन्नुभएको छ प्रकाश भाइले। यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई यो पनि मिठो व्यङ्ग्य रहेछ भन्नुभएको छ गङ्गाली गल्दिजुले। यति बेला उपस्थित सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब भने म सिर्जनातर्फ अगाडि नै बढाउन चाहन्छु। आनन्द पौड्याल हुनुहुन्छ, मुक्तक पठाउनु भएको छ। कमिला र माहुरीले समूह नै चलाउँछ, कमिला र माहुरीले समूह नै चलाउँछ, जाँगरिलो मानिसले खेतबारीमा फलाउँछ। अर्ती बुद्धि उपदेश सधैँ दिने बाबुआमा, अर्ती बुद्धि उपदेश सधैँ दिने बाबुआमा, परिश्रमी आँट गरे ज्ञान बुद्धि पलाउँछ। माहुरीले समूह नै चलाउँछ, कमिला र माहुरीले समूह नै चलाउँछ। मिठो मुक्तक छ। तितो पिरो टर्रो चुक स्वाद मिठो खाँदाखेरि, तितो पिरो टर्रो चुक स्वाद मिठो खाँदाखेरि। यति तितो पिरो नमिठो हुन्छ कि खै। बिर्सिएर सामान छुट्ला कतै घुम्न जाँदाखेरि, तितो पिरो टर्रो चुक स्वाद मिठो खाँदाखेरि। बिर्सिएमा सामान छुट्ला कतै घुम्न जाँदाखेरि, सर्दी गर्मी याद भए लुगा पनि सम्झिएला, सर्दी गर्मी याद भए लुगा पनि सम्झिएला। समस्याको समाधान खोज्नु कहीँ जाँदाखेरि, समस्याको समाधान खोज्नु कहीँ जाँदाखेरि। हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु आनन्द पौड्यालज्यूलाई। यहाँहरूले धेरै कमेन्टहरू लेखिरहनु भएको छ। मैले सबै कमेन्टहरूलाई उठान गरिनँ भने क्षमा चाहन्छु। सुमन शर्मा दिजुको एउटा कमेन्ट उठान गर्न चाहे। आजदेखि त मैले पनि वालमा कार्यक्रम सेयर गरेकी छु। प्यारी गला र कलाकी धनी अब्बल प्रखर प्रस्तुता बौद्धिक सुन्दरी सीता बहिनी भन्नुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु दिजु। धेरै धेरै धन्यवाद। हजुरको यो साथ र सहयोग हामीले सधैँभरि पाइरहनेछौँ भन्ने पूर्ण आशा पनि रहेको छ। हजुर म भने अब अगाडि बढ्ने क्रममा छु। शम्भु गजुरेलज्यूले पनि यति बेला हेरिरहनु भएको छ। हार्दिक नमस्कार टक्राउन चाहन्छु। छिरिङ शेर्पा अविरलज्यू पनि हुनुहुन्छ, हार्दिक नमस्कार टक्राउन चाहन्छु। उत्तम शर्मा दर्शन दाजुले पनि हेरिरहनु भएको छ। अवश्य पनि यहाँहरूका सिर्जनाहरू पढ्न छोडेर अथवा सिर्जनाहरू वाचन गर्न छोडेर अगाडि बढे भने अवश्य क्षमा गर्नुहोला र जानकारी पनि गराउनुहोला। सरिना सुवेदीज्यूले पनि हेरिरहनु भएको छ यति बेला। सीमा केसी प्रिय मित्रले पनि यति बेला हेरिरहनु भएको छ जापानबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु। निशा बस्नेत हुनुहुन्छ, हार्दिक नमन साहित्य संसार परिवारमा भन्नुभएको छ। पदम बहादुर हुनुहुन्छ, नाइस भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। शोभा काफले कतिवटा हुनुहुन्छ, कति सुन्दर गजल सुमन म्याम भन्नुभएको छ। दर्शन नमस्कार टक्राउनु भएको छ। यतिखेर मलाई प्राप्त भएको छ उत्तम शर्मा दर्शन दाजुबाट इन्द्र बज्रा छन्द 78 गजल, इन्द्र बज्रा छन्द गजल भनेर, इन्द्र बज्रा गजल भनेर पठाउनु भएको छ। छन्दमा लेखिएको गजल मैले पनि वाचन गर्न चाहन्छु। यो गजललाई इन्द्र बज्रा कसरी वाचन गर्ने भन्ने कुराको त्यति ज्ञान भएन, त्यसको लागि माफी माग्दै मैले भने जसरी जतन शक्ति ततन भक्ति भनिन्छ त्यही अनुसारले म अगाडि बढ्न चाहन्छु। आदरणीय उत्तम शर्मा दर्शन दाजु क्षमा गर्नुहोला मलाई। के रोग आयो न बुझिन्छ केही, देखिन्न हेर्दा न सुनिन्छ केही। बाँझो फुटाएर किसान क्रान्ति, बाँचेमा यो साल मथिन्छ केही। कस्तो मुनाफा छ त आज भोलि, पुग्दैन भन्दै अझलिन्छ केही। दोधार भो है मनमा छ चिन्ता, पुग्दैछ माथि ऊ अडिन्छ केही। हिँड्दै थियो चप्पलमा छ खुट्टा, ज्यादै कमायो र तकिन्छ केही। सन्तानको भाग अवश्य थापे,
बढ्ता भएमा आनिदिन्छ केही सन्तानको भाग अवश्य थापे बढ्ता भएमा आनिदिन्छ केही। आदरणीय उत्तम शर्मा दर्शन दाजु 5 खाल 3 काभ्रेबाट पठाउनु भएको यो मिठो सिर्जना, तर मैले मेरो वाचन भने आज पटक्कै पनि भएन। यसको लागि एकदमै क्षमा दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु। अवश्य पनि दाजुले अवश्य क्षमा दिनुहुनेछ। अब भने म सिर्जनाहरूलाई नै अगाडि बढाउने क्रममा यहाँहरूका सिर्जनाहरू नै बढाउने क्रममा म अगाडि बढ्दैछु। यतिखेर मैले देखिरहेकी छु आहा आहा लेख्नु भएको छ, नाइस हजुर लेख्नु भएको छ। छन्द दुर्विलम्बित लेख्नु भएको छ। मैले यो छन्दलाई चाहिँ पहिलो पटक यो छन्दको यो विधाको नाम पहिलो पटक देखेँ कि जस्तो लाग्यो र मैले वाचन गर्न चाहन्छु। शम्भु गजुरेल, अन्ध यौवन। हजुर अब भने वाचन गर्न चाहे। सरस पल्लव नूतन नन्दन हरित कोमल भावुक वन्दन पवन मादक वंश बहारले उदर तृप्त हुने तब प्यारले। हजुर यो चाहिँ यसरी वाचन गर्ने होइन कि जस्तो लाग्यो, माफ गर्नुहोला। वचन कोमल शान्त मनोहर भएन, वचन कोमल शान्त मनोहर मलिन श्यामल सौम्य धरोहर मनोजको सङ्गमा दिन खास भो मृदुलता र मिठो मधुमास भो। वदन चञ्चल यो बदमास हो दिनहु रास हुँदा अतिसार भो शिथिल यौवन झाँझर झैँ भयो तरुण जीवन च्यादर भइगयो। हृदयमा धसिए कटुवात नै नयनमा भरिए जल आँसु भई अधर थरथर कोमल रोदन हुन गयो दिलको जब दोहन। अब त रौनक सागर नाग्दछ बदन कुत्सित यो अब लाग्दछ म कसरी दिलको करिया बने, म कसरी दिलको करिया बने सुखद जीवनको छलमा फसे, म कसरी दिलको करिया बने सुखद जीवनको छलमा फसे। शम्भु गजुरेल नुवाकोटबाट पठाउनु भएको सिर्जना। एकदमै माफ गर्नुहोला, मलाई अलिकति असजिलो पनि भएको छ, महसुस गरेकी छु। फेरि पनि अगाडि बढ्ने क्रममा छु। रश्मि रिमाल ज्यू पनि हुनुहुन्छ। रश्मि रिमाल ज्यूलाई पनि हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहे। शान्ता सुवेदी हुनुहुन्छ यति बेला हामीलाई हेरिरहनु भएको छ। छिरिङ शेर्पा अविरल ज्यूबाट कविता प्राप्त भएको छ। यहाँहरूका धेरै सिर्जनाहरू छन्। पक्कै पनि 1 घण्टा भइसकेपछि कार्यक्रम 1 घण्टा अगाडि 1 घण्टासम्म पुगिसकेपछि सिर्जनाहरू नपठाइदिनु होला, किनकि हजुरहरूका सिर्जनाहरू छोडेर उठ्न पनि मन लाग्दैन। समय अवधि भनेको 1.5 घण्टाको हो, त्यहाँभन्दा धेरै हामीलाई समय अवधि अनुसार हामी पनि चल्न सक्नुपर्छ। कविता मान्छे भित्रको मान्छे। महोदय म मुसा होइन भागेर दुलो भित्र लुक्ने, महोदय म मुसा होइन भागेर दुलो भित्र लुक्ने, म बिरालो पनि होइन कतै देला कि भनेर टुलु टुलु तपाईको अनुहारमा हेर्ने, स्याल त झन् हुँदै होइन तपाईको खोरको कुखुरा चोर्न आउने, म बाघ होइन तपाईलाई खाउला झैं गरेर छम्टिने, महोदय म बाँदर होइन, महोदय म बाँदर होइन जो तपाईको हातको केरा खोसेर खाने, म कविता लेख्छु कवि जस्तै लाग्छ, गीत गाउँछु गायक जस्तै लाग्छ, जिन्दगीको रङ्गमञ्चमा अभिनय गर्छु अभिनेता जस्तै लाग्छ, बारी खन्छु किसान जस्तै लाग्छ, जागिर खान्छु कर्मचारी जस्तै लाग्छ, टेन्डर भर्छु ठेकेदार जस्तै लाग्छ, माया गर्छु प्रेमी जस्तै लाग्छ, सामान बेच्छु व्यापारी जस्तै लाग्छ, घरमै बस्छु बेरोजगारी जस्तै लाग्छ, घर चलाउँछु अभिभावक जस्तै लाग्छ, तर म त महोदय म त किनारामा उभिएको एक माझी हुँ, वारी र पारी गर्दा गर्दै जान्छ जिन्दगी, खै कतिखेर भेलले निल्छ जिन्दगी, म त मान्छे बन्न खोजिरहेको मान्छे हुँ, एक सिक्दै गरेको मान्छे, सिकेर नसकिने मान्छे, कहिल्यै नजानिने मान्छे,
कसले दिन्छ मलाई सच्चा मान्छे भएको प्रमाणपत्र, कसले दिन्छ मलाई सच्चा मान्छे भएको प्रमाणपत्र। म त अझै पनि आफैलाई चिन्न नसकेको मान्छे, अझै पनि आफैलाई बुझ्न नसकेको मान्छे, मनभित्रको मान्छे खोजिरहेको मान्छे, मनभित्रको मान्छे खोजिरहेको मान्छे। जदौ 2077 3 महिना 26 गते आजैका दिनमा लेख्नुभएको यो मिठो कविताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु छिरिङ शेर्पा अविरलज्यूलाई। यो मिठो मान्छे भित्रको मान्छे शीर्षकमा मिठो कविता लेख्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। चन्द्र गौतम दिचुले पनि हामीलाई हेरिरहनु भएको छ, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। यति बेला नेपालबाट हेरिरहनु भएको छ, नेपालबाट र आफ्नै गाउँघरबाट हेरिरहँदाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई देख्न पाउँदाखेरि उतै बसे जस्तो सम्झना पनि आउँछ, उतै बसे जस्तो महसुस पनि हुन्छ। सुरेन्द्र विष्ट साहित्य चिन्तक भन्नुभएको छ, नमस्ते म्याडमजी, म हाल प्रवास बेङ्गलोरदेखि हेर्दैछु भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने असारे गीत, बालकृष्ण गौतमज्यूको असारे गीतको पालो आएको छ। कार्यक्रम हेरेर साथ दिनुभएका सम्पूर्ण सर्जक दर्शकहरूमा हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। हजुरहरूका सिर्जनामा न्याय गर्न नसकेकोमा क्षमा पनि चाहन्छु। यदि तपाईहरूले पठाउनुभएका सिर्जनाहरूलाई न्यायोचित ढङ्गले वाचन गरेको छैन भने त्यसको लागि माफ गर्नुहोला। र अलिकति सानो अक्षरले देखिएको छ, आँखामा केही समस्या पनि भएको कारणले मैले स्पष्ट वाचन गर्ने क्रममा पनि केही अस्पष्ट वाचन पनि गरेँ होला, त्यसको लागि क्षमा चाहन्छु। असारे गीत बालकृष्ण गौतमज्यूको असारे गीत गाउन चाहन्छु। मैले भने यो असारे गीतलाई भाका हालेर गाउन चाहे। असारे महिना हिलोमा खेल्दै धान यो रोपिन्छ, त्यही हिलो पनि चन्दन सम्झी सिरैमा पोतिन्छ, हो सिरैमा पोतिन्छ। किसान हामी खेत र बारी पसिना बगाए गर्दैछौँ काम मिलेर जुली सबैलाई सघाई, लै सबैलाई सघाई। रोपेर मानु मुरी फलाउने बेला यो भनिन्छ, छुपोमा छुपो रोप्नलाई बिउ हातमा गनिन्छ, हो हातमा गनिन्छ। परवाह छैन रुझेको ज्यान सिमसिमे पानीमा, बनाउँदै कुलो लगाउँदै आले साँझ बिहानीमा, लै साँझ बिहानीमा। चार हल गोरु बेठी थियो ठुलो त्यो गैरी खेतमा, असारे गाउँदा बसेछ माया पहिलो भेटमा, लै पहिलो भेटमा। बाउ सेलाउँदै दोहोरी गाउँदै असारे भनियो, थाहै नपाए बसेछ माया पछि पो जानियो, हो पछि पो जानियो। असार मासमा लगाएको माया कहिल्यै नभुल, फुल्नेछ पक्कै मङ्सिर मासमा पिरतीको फुल, हो पिरतीको फुल, लै पिरतीको फुल।
एकदमै सुन्दर सिर्जना बालकृष्ण गौतम भाइले लेख्नुभएको असारमा यो माया प्रेमको कुरा। धान रोप्दै गर्दा खेतमा हिलोसँग छ्याप गर्दै खेल्दै गर्दाखेरि माया प्रेम बसेका कुराहरूलाई छरपष्ट रूपमा लेख्नुभएको धेरै मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। छैन उल्टो सीता दिदी भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। रश्मि रिमालज्यूलाई जानकारी गराउनु भएको छ। खलवीर नाराज्यूबाट मुक्तक प्राप्त भएको छ। अब भने मुक्तक खलवीर नाराज्यूको। भइगो म लेख्दिन केही आँधी तुफानका कुरा, भइगो म लेख्दिन केही आँधी तुफानका कुरा, नेताका ललिते बोली गाथा गुम्फनका कुरा। दसैँ दिशा फर्की हेर्दा भरोसा देख्दिन कहीँ, दसैँ दिशा फर्की हेर्दा भरोसा देख्दिन कहीँ, आफैमा नसुध्री गर्छन् बैरी दुश्मनका कुरा, आफैमा नसुध्री गर्छन् बैरी दुश्मनका कुरा। यो मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कविवर खलवीर नाराज्यूलाई। शारदा कार्की दिजूले पनि यति बेला हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सुधीर अधिकारी हुनुहुन्थ्यो सायद, उहाँको कविता देखेकी थिएँ स्क्रिनमा, तर अहिले भने अर्को मोबाइल सेटबाट कमेन्टहरू हेरिरहेकी छु। यति बेला भने उहाँको कवितालाई मैले देख्न सकेकी छैन। यदि मैले छोडेर अगाडि बढेँ भने क्षमा गर्नुहोला। स्क्रिनबाट पनि लिन चाहे यहाँ सिर्जनाहरू। मैले ठ्याक्कै यही नै आएकी थिएँ, ठ्याक्कै यहाँमा अगाडि बढिसकेको रहेछ। मैले कवितालाई यहाँ देखेकी थिएँ तर अगाडि बढिसकेको रहेछ। स्क्रिनबाट कमेन्टहरू सरासर अगाडि जाने हुँदाखेरि हामीलाई अलिकति असजिलो पनि छ। सुधीर सर नमन भन्नुभएको छ। हजुर सुधीर थापा हुनुहुँदो रहेछ। सुधीर थापाज्यूले पठाउनु भएको थियो छन्दमा शार्दूल विक्रीडित कविता मैले देखेकी छु। सुभाषी सुमन बहिनी भन्नुभएको छ। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ। दुर्गा प्रसाद सिग्देल गुरुलाई पनि हार्दिक धन्यवाद साथमा नमस्कार टक्राउन चाहे। उहाँको कविता भने मैले प्राप्त गरेकी छु। कविता मैले वाचन गर्न चाहे। कवितालाई पिनबाट वाचन गर्ने प्रयास गर्दैछु। पिनबाट वाचन गर्ने प्रयास गर्दैछु। अर्को मोबाइल सेटमा धेरै सानो अक्षरमा रहेछ, अलिकति हेर्नलाई धेरै असजिलो भएको कारणले मैले स्क्रिनबाटै हेरिरहेकी छु। केही कमजोरीको लागि क्षमा पनि गर्नुहोला। शार्दूल विक्रीडितमा यो राष्ट्र भाषा बन्यो भनेर लेख्नुभएको छ। घाँसीका सँग भानुभक्त एकदमै क्षमा चाहन्छु यहाँहरू बिचमा फोन आएर मोबाइल सायद स्टप भएर बसेको थियो होला, क्षमा चाहे र म अब कविता वाचन गर्न चाहन्छु। कृपया एकैछिन यदि मलाई हेरेर कल गर्नुभएको हो भने थाहा नहुन सक्छ, मैले अहिले हजुरको कल उठाउन सक्दिनँ, कृपया नगरिदिनु होला। म केही समयपछि मैले लाइभ प्रोग्राम सकाइसकेपछि अवश्य पनि हजुरलाई फोन गर्नेछु। अब भने शार्दूल विक्रीडित कविता दुर्गा प्रसाद सिग्देल गुरुको कविता यो राष्ट्र भाषा बन्यो। घाँसीका सँग भानुभक्त कविको चुन्दी र रम्घा दुवै, खेतीमा घर गोठमा दिन दिनै भेटघाट हुन्थे सधैँ। सोती थे व्यवहारमा अति नरम, घाँसी कडा सज्जन, लेखेका रसरङ्गले मन छुने छन् भानुका मन्थन। त्यो नै एक थिएन गाउँ घरमा, खोजी अनेकौं भए, त्यो भन्दा पनि पूर्वमा कमै आफ्नै कथा लेखिए। भाषा थियो तर राष्ट्र अङ्कित, कुनै भाषा नबन्दा तक, 9-10 बाट चले 13 तकमा जुर्दै गयो साहित्य। भाषा खोज बढेर चुल्लिन गई, आन्दोलनै चर्कियो,
भाषा भाषी महा ठुलै पहल भो नौलो बन्यो थर्कियो। यस्तै लस्कर देशभित्र मनसा जिब्रो महागुन्जियो। नेपाली खस भाषीका जन जनै सम्पर्क भाषा थियो। चर्क्यो चरवाक युद्ध जनमा बोकेर आफ्ना कुरा। नेपाली मनको अत्यन्त बलियो यो राष्ट्रको सम्पदा। सारा देशभरि उठेर जनका जिब्रो महागुन्जियो। यस्तै देशभरि समग्र जनता सामु लगी सुम्पियो। गाइन्थ्यो सब झोपडी महलमा हुन्थे सबैका घर। पढ्थ्यो दौलत ठानी भानु कविको सौचित्र रामायण। यस्तो यो अनुवाद सिद्ध जनको जिब्रो महागुन्जियो। विक्रम सम्वत 13 साल तकमा यो राष्ट्रभाषा बन्यो। विक्रम सम्वत 13 साल तकमा यो राष्ट्रभाषा बन्यो। आहा, एकदमै सुन्दर भाषा कहिले बन्यो भन्ने विषयमा बिर्तामोड झापाबाट 2077 3 महिना 24 गते लेखिएको यो मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला तपाईहरूलाई पक्कै पनि अप्सन पनि खुला देखिएको छ कि जस्तो लागेको छ। मैले अप्सन भने खुला त गरेकी छैन, अप्सन खुला देखिएको छ कि। जसरी वाचन गरे पनि कति मिठो सुनिन्छ, सीता बहिनीको स्वर जादुमय छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिजु। यो हजुरको यो मायाको लागि धेरै धेरै धन्यवाद। तर हरेक सिर्जनालाई पनि आफ्नो आफ्नै विधाबाट वाचन गर्न पाए असाध्यै राम्रो हुन्थ्यो होला, तर सोचे जस्तो हुँदैन। प्रकाश गेवाली प्रिय मित्रले पनि यति बेला हेरिरहनु भएको छ, नमस्कार भन्नुभएको छ। हार्दिक नमस्कार टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। खलवीर नाराज्यूले फेरि छन्द भुजङ्ग पर्यातमा पठाउनु भएको छ। बसौँ लाग्छ। हजुर, अब भने मैले वाचन गर्न चाहन्छु भुजङ्ग पर्यात छन्दमा बसौँ लाग्छ गीत पठाउनु भएको छ। मैले यो भुजङ्ग पर्यातबाटै वाचन गर्न चाहेँ, गीतको हिसाबले गाउन चाहिनँ, किनकि अलिकति स्वस्थ पनि छैन। त्यसैले सायद सोचे जस्तो चाहे जस्तो भाका पनि आउँदैन, गलामा पनि केही अवरुद्ध हुन सक्छ। त्यसैले मैले यहाँको भुजङ्ग पर्यातबाट वाचन गर्न चाहन्छु। बसौँ लाग्छ सँगै तिमी छेउ छाऊ, हियारा रमाए भनिराख्छौ। रूपै मोहनी त्यो अघाउन्न हेरी, सजाए छु मनमा अनेक फेरि फेरि। यहाँ खै के भएको हो, मैले नबुझेको हो कि। बसौँ लाग्छ सँगै तिमी छेउ छाऊ, हियारा रमाए भनिराख्छौ। रूपै मोहनी त्यो अघाउन्न हेरी, सजाए छु मनमा अनेक फेरि फेरि। छ तस्बिर हातमा नियालेर हेर्छु, हियारा रमाए भनिराख्छौ। तिमी पुष्प गुच्छा सरी छौ नि आज, टिपिलाऊ शिरमा सजाऊ कि ताजा। सखा वन्दनामा छ यो बिन्ती भाउ, हियारा रमाए भनिराख्छौ। जुनियो सजाऊ रमाऊ हँसाऊ, सँगाले रमाया दिलैमा बसाऊ। बनी ढुक्क हाँसी खुसी भई सघाऊ,
हियारा रमाए, सायद अन्तिममा थियो होला, अगाडि बढ्यो, एकदमै क्षमा चाहन्छु। मैले यति बेला स्क्रिनबाट हेरिरहेकी छु, किनकि मैले यसभन्दा पहिले अर्को डिभाइसबाट हेरिरहेकी थिएँ। अहिले भने म स्क्रिनबाट हेरेकी छु। सायद कति सिर्जनाहरू अगाडि पनि छोडेर झरेँ होला यहाँसम्म, यसको लागि क्षमा चाहन्छु। र मैले कविता वाचन गरेर भ्याउँदा नभ्याउँदै अगाडि बढेको छ। कल अप्सन छ भने आएर वाचन गर्छु दिदी भन्नुभएको छ। प्रकाश पाण्डे भाइले भन्नुभएको छ होला जस्तो लाग्यो। यहाँ रिप्लाईमा लेख्नुभएको छ, कमेन्ट हेर्नुपर्छ। मोबाइलबाट ममता हो, म पनि तयार छु भनेर भन्नुभएको छ। प्रिय भाइको सुन्दर वाचन नसुनेको धेरै दिन भयो, सुन्न पाए जाति हुन्थ्यो भन्नुभएको छ। अवश्य पनि यदि मिलेछ भने स्क्रिनमा भने हजुरलाई ग्रिन लाइटमा देखाएको छैन, यदि हरियो बत्तीमा देखाएन भने असजिलो हुनेछ। मैले मिलेसम्म अवश्य पनि जोड्ने प्रयास गर्नेछु। सुन्दर प्रसाद रिजालज्यूले पनि हेरिरहनु भएको छ। मिना भट्टराई आन्टीज्यूले पनि यति बेला हेरिरहनु भएको छ। दर्शन नमस्कार टक्राउन चाहन्छु। खेम खनाल सरले पनि हामीलाई हेरिरहनु भएको छ। धर्मानन्द पौडेलज्यूले पनि यति बेला हामीलाई हेरिरहनु भएको छ। किनकिन स्क्रिनमा अलिकति अँध्यारो देखाइरहेको छ कि जस्तो लागेको छ मलाई। त्यो पर्दा कलानिधि दाहाल गुरुले पनि हामीलाई यति बेला हेरिरहनु भएको छ। हार्दिक नमस्कार, दर्शन नमस्कार टक्राउन चाहन्छु। भाइ हेराज सिद्धेल स्वागत छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै लामो समय पछाडि आज पुष्पा धमला स्वप्निललाई पनि यति बेला देखेकी छु। हार्दिक नमस्कार साथमा स्वागत टक्राउन चाहन्छु। पुष्पाजी धेरै धेरै सम्झेको छु है यहाँबाट भए पनि। सायद यति बेला गाउँघरतिर हुनुहुन्छ कि फर्किनु भयो काठमाडौँतिर। जहाँ भए पनि आफ्नो ख्याल भनी गर्नुहोला। कृपया एक सेयरको अनुरोध स्वीकार गरिदिनु होला भन्नुभएको छ। अवश्य पनि एक सेयरको अनुरोध भने स्वीकारिदिनु होला। मैले पनि भन्न चाहे, आहा गाउँघरको याद आयो भन्नुभएको छ। सायद कविताको लागि भन्नुभएको होला। शान्ता कुमारी पौड्याल दिजुले पनि यति बेला हामीलाई हेरिरहनु भएको छ। नमस्कार टक्राउन चाहन्छु। प्रवीण नेपाल पिएजीको गजल प्राप्त भएको छ। एपी हजुर, मैले जहिले यहाँको नामको यो पछाडिपट्टि बिन्दु दिएर एपी लेख्नु भएको छ। यसको फुल फर्म चाहिँ के हो थाहा भएन। यहाँ यो चाहिँ पिए भनेर पढ्ने गर्छु, उल्टो पढ्ने गर्छु जहिल्यै, त्यसको लागि एकदमै क्षमा चाहे। गजल पठाउनु भएको छ प्रवीण नेपालज्यूले, वाचन गर्न चाहन्छु। आँसु झारी रुनेलाई पनि हँसाउन सक्ने भाछु। आहा, आँसु झारी रुनेलाई पनि हँसाउन सक्ने भाछु। आँसु झारी रुनेलाई पनि हँसाउन सक्ने भाछु हो, अचेल जिन्दगीलाई हिँडाउन सक्ने भाछु। हरेक दिन कानुनको सिरै टेकी जानेहरू यहाँ, हरेक दिन कानुनको सिरै टेकी जानेहरू यहाँ, प्रतिकारमा विचारहरू उठाउन सक्ने भाछु हो, अचेल जिन्दगीलाई हिँडाउन सक्ने भाछु। मायाले आजकल पत्थर पग्लिएको छ हुनुपर्छ, मायाले आजकल पत्थर पग्लिएको हुनुपर्छ, त्यसैले त आज काँडासँग रमाउन सक्ने भाछु, प्रतिकारमा विचारहरू उठाउन सक्ने भाछु। आओ मेरो बगैँचामा फुलै फुलले स्वागत गर्छु, आओ मेरो बगैँचामा फुलै फुलले स्वागत गर्छु, मरुभूमि भित्र पनि फुल फुलाउन सक्ने भाछु, त्यसैले त आज काँडासँग रमाउन सक्ने भाछु। आएपछि मेरो केही गजलहरू सुनिजानु, आएपछि मेरो केही गजलहरू सुनिजानु, पहिले भन्दा अहिले धेरै सुनाउन सक्ने भाछु, मरुभूमि भित्र पनि फुल फुलाउन सक्ने भाछु। अन्तिम शेर नै रहेछ। आएपछि मेरो केही गजलहरू सुनिजानु, पहिले भन्दा अहिले धेरै सुनाउन सक्ने भाछु, पहिले भन्दा अहिले धेरै सुनाउन सक्ने भाछु। प्रवीण नेपाल सिन्धुप्लाञ्चोकबाट पठाउनु भएको मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँको आफ्नो मान्छेले आएपछि अवश्य यहाँका गजलहरू सुनेर जानुहुनेछ। ढुक्क रहनुहोस्, मेरो तर्फबाट यही शुभकामना। ससम्मान नमन कोकिल कण्ठकी कवि सीता घिमिरे पौड्याल भन्नुभएको छ। सम्झना काफले दिजु, कविसम्म भने नभनिदिनु होला, क्षमा चाहे दिजु। मैले कविता, तपाईँहरूका कविताहरू वाचन गर्ने मात्रै हो, मलाई एउटा वाचक भनेकै राम्रो लाग्छ। कविसम्म पुग्ने खै
छाँटकाँट देखिँदैन आफैमा। फेरि पनि यहाँहरूको आशीर्वाद भने रहिरहोस् है। प्रयास भने अवश्य पनि गर्दैछु, कलम चलाउने प्रयास गरिरहेकी छु, कविता लेख्दैछु अवश्य पनि। फेरि कविता लेखिसकेपछि यहाँहरूमाझ अवश्य पस्किनेछु। न्याय पायो गीतले भन्नुभएको छ, असारे गीतले न्याय पायो भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त धेरै माथिको कमेन्टमा रहेछु। केदारती मिल्सिनाज्यूले पनि हामीलाई हेरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। हार्दिक नमस्कार टक्राउन चाहन्छु। शारदा कार्की दिजुको सिर्जना मैले प्राप्त गरेकी छैन, अवश्य पनि यहाँले सधैँका दिनहरूमा पठाउनुहुन्छ, आज पनि पठाउनु भएको छ होला पक्कै पनि। एकदमै मिठो कमेन्ट लेख्नुभएको छ सुमन शर्मा दिजुले। मैले यो कमेन्टलाई एकदमै सरस्वती माता आएर कण्ठमा वास गर्नुभएको छ भनेर लेख्नुभएको छ, अवश्य पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु। त्यति राम्ररी वाचन गर्न भने आज सकिरहेकी छैन। प्रतिक्रिया दिनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्नुभएको छ बालकृष्ण गौतमज्यूले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भने सिर्जनाहरू नै खोजेर अगाडि बढ्न चाहन्छु। गीति कविता पाठशाला भनेर लेख्नुभएको छ, पाठशाला याद आयो। सम्झना काफले दिजुको गीति कविता पाठशाला याद आयो। जीवन रहेछ पाठशाला, सिक्नुपर्ने धेरै थियो, आज बत्ती निप्ने बेला पाठशाला याद आयो। जीवनको बाटोभरि धेरै पाठ सिकिएछ, भुली जाने समयका कथाहरू पढिएछ। हिँड्दा हिँड्दै जिन्दगीमा पाइलाहरू मेटिएला, हिँड्दा हिँड्दै जिन्दगीमा पाइलाहरू मेटिएला, सँगै हिँड्ने आफ्नो साथी कहाँ पुगी भेटिएला। गोरेटोमा लेखिएका नमेटिने कथाहरू, गोरेटोमा लेखिएका नमेटिने कथाहरू, पोल्टाभरि बटुलेका समयका व्यथाहरू, सानो सानो मनभरि सम्झनाती थरी थरी, सानो सानो मनभरि सम्झनाती थरी थरी, बिर्सु भन्दा नबिर्सिने। प्रकाश भाइले कवितालाई सम्झना दिदीको कविता दुईटा फुल देउराली भाका भाका लेख्नु भएको रहेछ। दुईटा फुल देउरालीमा, माफ गर्नुहोला मैले यो भाकालाई चाहिँ अहिले गाउन सकिनँ। प्रकाश भाइ यो कमेन्टलाई चाहिँ पिन अफ गर्न मैले पनि मिल्छ कि सायद? हजुर मिल्दो रहेछ, धन्यवाद। तर मैले यो कवितालाई चाहिँ भाकामा गाइनँ, त्यसको लागि क्षमा चाहन्छु। आज मलाई भाकामा गाउन अलिकति असजिलो भइरहेको छ। सानो सानो मनभरि सम्झनाती थरी थरी, भन्दा नबिर्सिने घाउ दुख्ने उकालो त्यो बाटोभरि तिखा काँडा तेर्सिएका, आकाशको घाम पनि आगो पोख्नै पर्खिएका, मरे पनि जीवनले सास फेर्न बिर्सिएन, मरे पनि जीवनले सास फेर्न बिर्सिएन, फर्किएर हेर्दा आज मेरो आलो घाउ बल्झिएन। जीवनले सिकाएका पाठहरू याद आयो, सिकिएछ बाँच्ने कला रमाइलो याद आयो, फर्की हेर्दा तितो मिठो सुख दुःख याद आयो, आज बत्ती निभ्ने बेला पाठशाला याद आयो, आज बत्ती निभ्ने बेला पाठशाला याद आयो। एकदमै सुन्दर सिर्जना। एउटा फुल देउरालीमा हो कि एउटा फुल दोबाटोमा हो कुन्नी गीतको लेखिदिनु भएको थिए यसरी भनेर, तर मलाई चाहिँ एकदमै क्षमा चाहन्छु, हात जोडेर क्षमा मागेकी छु। आज मलाई वाचन गर्न अलिकति असहज भइरहेको छ। नमस्कार सीता म्याडम भन्नुभएको छ। रामचन्द्र ढकाल हुनुहुन्छ, हार्दिक नमस्कार टक्राउन चाहे रामचन्द्र ढकाल सरलाई पनि। घुम्दैछ भन्नुभएको छ, हो र घुम्न थाल्यो। प्यारी गला कला कि धनी सीता भएको छ। आजको कार्यक्रमलाई खोइ सीता गैरीले पनि यति बेला हेरिरहनु भएको छ। जापानबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु प्रिय सिस्टर, हार्दिक धन्यवाद, साथमा स्वागत टक्राएकी छु। कविता धेरै राम्रो दुर्गाज्यूको भन्नुभएको छ नारायण खड्का मुस्कानज्यूले, धेरै धेरै धन्यवाद। मलाई धेरै लेख्न नसके पनि सम्पूर्ण सर्जकज्यूहरूको
सुमन शर्मा दिजुको कमेन्ट हुनसक्छ। कति लेख्नुहुन्छ हेरेर नबसेर भन्नुभएको छ। हो नि, हेरेर बस्नु दिजु, हजुर पनि अस्वस्थ हुनुहुन्छ, हामीलाई थाहा छ। पक्कै पनि लेखिरहँदाखेरि धेरै हेर्नुपर्छ, आँखालाई पनि अलिकति असजिलो हुने गर्छ। स्वास्थ्यको ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। नलेखी प्रतिक्रिया एउटा प्रतिक्रिया पठाएपछि भइहाल्छ भनेकी छु। हजुरले कमेन्टहरू लेखिरहनुहुन्छ, लेखेर नजाति त भएन, तर हजुरको स्वास्थ्यको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला पनि भन्न चाहे। मर्निङ सिस भन्नुभएको छ, सायद यति बेला अमेरिकाबाट गुड मर्निङ भन्नुभएको होला। काफले माइलो हुनुहुन्छ, यहाँलाई म यति बेला भने गुड आफ्टरनुनमा छु। हजुरलाई गुड मर्निङ, बिहानीको नमस्कार, शुभ प्रभात भन्न चाहे। सीता म्याडमको स्वरमा जादु छ भन्नुभएको छ, म पनि हेरिरहेको छु भन्नुभएको छ। आदि कविमा मेरो पनि नमस्कार छ भन्नुभएको छ। मलाई फेरि पनि सायद छन्दमा कविता नै प्राप्त भएको छ जस्तो लाग्यो। मैले कविता आदि कविमा मेरो नमस्कार छ भनेर लेख्नु भएको छ। मैले यो शीर्षनालाई पिन गरेकी छु, वाचन गर्न चाहे। तर यहाँ भने वाचन, यहाँ भने कविता पुरै देखिएन, के भएको होला भन्ने। माफ गर्नुहोला, केही समय विलम्ब भएकोमा देखिएन। मैले स्क्रिनबाट वाचन गरिरहेकी छु, अर्को मोबाइलमा ब्याक भइसकेपछि त्यो नदेखिँदो रहेछ कमेन्टहरू, त्यसैले अब म वाचन गर्न चाहे। धर्मानन्द पौडेल दाजुको कविता यति बेला अमेरिकाबाट पठाउनु भएको छ। विश्वास हौ देशका नेपाली मुटुमाझ कण्ठलयका झङ्कार हौ तालका, नेपाली जनका अमूल्य निधि हौ सम्झे सबैले जब, जोडी हात सपुष्प आदि कविमा मेरो नमस्कार छ। भाषा भेष र बोल चाल लयले नेपाल बाँध्यौ तिमी, भाषाको महिमा अपार बुझियो तिम्रो सधैँ छौरिडी। लेख्यौ राम कथा अपूर्व रसिलो बान्की मिलाई जब, जोडी हात सगर्व भानु कविमा मेरो नमस्कार छ। तिम्रो स्वप्निल फाट आज कविता बढ्दैछ यो बेसरी, बस्छौ स्वर्ग हुँदो कि मर्त्यतिर नै सिर्जेर गाथा हरि। के लेखे समलेखनाथ कविले भेटी उतै सोधत, प्यारा हे मुटुमा झका ढुकढुकी मेरो नमस्कार छ। जान्दैनन् नवयौवना हरफका तिम्रा सुमार्गी कुरा, पढ्दैनन् लयबद्ध श्लोक मधुरा उद्दण्ड केटा भुरा। जो जसले कविता रचे गहकिला आफै पढी मख छन्, जोडी हात सनम्र आदि कविमा मेरो नमस्कार छ। मर्यादा अविच्छिन्न राख्न रचना शिक्षा वधुको गर्यौ, एउटा स्वच्छ पवित्र उज्जवल दिशा निर्माण गर्दै गयौ। तिम्रा ती रचना मुताबिक गयो तत्काल नेपाल त, यस्ता नम्र विनम्र भाव कविता कविमा मेरो नमस्कार छ। आऊ मिल्छ भने यता यस घडी नेपाल हेर्ने भनी, बुझ्ने छौ अलकापुरी नगरको के रहेछ चाला पनि। हेर्दै लाज हुने टिमिक्क तनमा बित्ते कटी वस्त्र छ, हे प्यारा मनुतुल्य मान्य कविमा मेरो नमस्कार छ।
छोप्यो पश्चिम वायुले यसघडी आफ्नो पना नासियो, भाषा भेषर बोल चाल लयले हार्दै गयो भासियो। चौबन्दी फरिया कपालतिरको डोरी हरायो अब, नेपाली मनका अनन्य कविमा मेरो नमस्कार छ। भाषा आज विभक्त देखिन गयो, पर्ला चिरा झै भयो, यो भूगोल रहेन एक अहिले जातीय टुक्रा छ यो बेहाल भनेर साध्य नहुने ठानेर लेखे जब, मौकामा पछि लेखुला सब कुरा मेरो नमस्कार छ। मौकामा पछि लेखुला सब कुरा मेरो नमस्कार छ। हजुर, मेरो पनि नमस्कार छ। यति मिठो कविताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धर्मानन्द पौडेलज्यूलाई। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गैंडाकोट दिव्य धाम मार्गबाट पठाउनु भएको छ। यहाँको स्थायी बसोबास होला। अब भने म अगाडि बढ्ने क्रममा कार्यक्रमको समय पनि करिब करिब सकिनै लागेको रहेछ। सीता म्याडमको स्वरमा जादु छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइरसले सतायो भन्नुभएको छ। यहाँ कवितामा अन्त्यमा पुगेकी छु। मैले यदि यो कवितालाई पिन गर्न सकेँ भने है क्षमा चाहन्छु, क्षमा गर्नुहोला। यहाँ मैले देखेकी थिएँ पिन गर्न नपाउँदै खेम खनाल सरको थियो, भाइरसले सतायो भनेर लेख्नुभएको थियो। छन्द कुन छन्दमा थियो त्यो पनि देख्न पाइनँ, त्यसको लागि क्षमा चाहे। अहिले रहने थिएँ। सीता बहिनी मिठो स्वरमा कविता पाठ भयो भानुभक्त सप्ताहमा, धन्यवाद भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले केही दिनदेखि कमेन्ट लेख्न मिलेको थिएन, माफी चाहन्छु भन्नुभएको छ। खै किन होला प्रकाश भाइ, कमेन्ट लेख्न नमिल्ने त नहुनु पर्ने हो, र फेरि पनि एडमिनलाई त कमेन्ट लेख्न मिल्दैन नमिल्ने कसरी भयो खै मैले पनि जान्न सकिनँ। हुनसक्छ केही प्रविधिको कमी कमजोरी हुनसक्छ, फेसबुकका अपडेटहरूले पनि हुनसक्छ, अरूलाई नमिले पनि कतै कहिलेकाहीँ ब्लक पनि हुनसक्छ, थाहा नपाइकन पनि हुनसक्छ। तर त्यस्तो होइन, प्रकाश भाइलाई त हामीले त्यस्तो ब्लक पनि भएको छैन र कसरी मिलेन त्यो पनि थाहा भएन, मिल्नुपर्ने हो। सरी के लेख्नु भएको थियो उहाँको सुमन दिज्यूको सरी केही थियो तर माथि सर्यो, त्यो पनि पुरा पढ्न पाइनँ। के को लागि सरी भन्नुभएको हो आदरणीय दिज्यू? हजुरले हामीसँग सरी भने भन्नु पर्दैन जस्तो लाग्छ मलाई। के नै त्यस्तो भएको छ मलाई। खेम खनालज्यूको कविता इन्द्र बज्रा छन्दमा रहेछ। मैले इन्द्र बज्रा छन्द वाचन गर्न चाहन्छु। पिन नगरिकन वाचन गर्न नमिल्ने अवस्थामा पुगेकी छु। पिन गरेर वाचन गर्दाखेरि चाहिँ एकदमै असुजिलो हुने गर्छ, किनकि दुईवटा लाइन मात्रै देखिन्छ अनि साह्रैको साह्रै गर्दाखेरि धेरै अलमल्ल हुन्छ। फेरि पनि पिन गरेर वाचन गर्नु पर्यो, किनकि कमेन्टहरू माथि सरेको भएर देख्न नसकेको अवस्थाले है। अब भने म खेम खनाल सरको कविता वाचन गर्न चाहन्छु। इन्द्र बज्रा छन्द। अहिले अनौठो शीतरोग आयो, संसारलाई क्षणमै सतायो, यसले अनेकौं नरजीव खायो, मान्छेहरू आज सबै रुवायो। प्रश्वासको माध्यमबाट सर्छ, आएर यसले हुनहार गर्छ, थाहै नपाई मुखभित्र जान्छ, देखिन्न केही तर ज्यान लान्छ। यही रोगले अखडा बनायो, अन्जान सबै सतायो, उत्पात नै भो खतरा बढायो, मान्छेहरू भाइरसले सतायो। रोकथाम गर्दा पनि रोकिँदैन, घटिने
एकदमै क्षमा चाहे, फेरि पनि फोन आएर मलाई केही डिस्टर्ब भएको छ। म कहाँ पुगेकी थिएँ, कवितालाई त्यहीँबाट नै वाचन गर्न चाहन्छु। यही रोगले नै आयो अन्जानमै आज सबै सतायो, उत्पात नै भो खतरा बढायो, मान्छेहरू भाइरसले सतायो, रोकथाम गर्दा पनि रोकिँदैन, घट्ने कुनै लक्षण देखिँदैन, आनन्द हिरो रमायो, संसारलाई घरैमा थुनायो, आकार देखिन्न थला बसायो, आएर केही क्षणमै सतायो, खोजौं कतै औषधि पाइँदैन, हाँसेर बस्ने अब ठाउँ छैन, खोजौं कतै औषधि पाइँदैन, हाँसेर बस्ने अब ठाउँ छैन। आहा, एकदमै सुन्दर कविता इन्द्रवज्रा छन्दमा मैले चाहिँ वाचन चाहिँ खै कसरी कसरी गरेँ, मलाई क्षमा गर्नुहोला। यो कविता वाचन गर्दा गर्दै फोन आइदियो, त्यसको लागि क्षमा चाहन्छु। के भइरहेको छ यो अचम्म, अगाडि पछाडि कमेन्टहरू किन दौडिरहेको हो खै थाहा भएन। यति बेला कविता पीडा म कि थिइनँ यहाँ पिन गर्न सफल छु। कविता पीडा। हाँसो दिन सकेनौ, नलुट मुस्कान ओठका, सही सके धेरै पीडा तिमीले दिएको चोटका, हाँसो दिन सकेनौ, नलुट मुस्कान ओठका, सही सके धेरै पीडा तिमीले दिएको, धैर्यता नै टुटिसक्यो मनको धैर्यता नै टुटिसक्यो, मनको बाँध फुटिसक्यो, समयले बिस्तारै यौवन पनि लुटिसक्यो, बल थियो पाखुरीमा मन थियो आँट, भन्थ्यौ तिमी त्यतिखेर प्रेमसँग प्रेम साट, आज देख्छौ गल्ती मात्र पाइला पाइला पछ्याउँदै, आज देख्छौ गल्ती मात्र पाइला पाइला पछ्याउँदै, बिताइसके लामो जीवन आफूलाई रित्याउँदै, गल्ती देख्छौ मेरो मात्र देखिँदैन आफ्नो केही, गल्ती देख्छौ मेरो मात्र देखिँदैन आफ्नो केही, आँसु लुकाई कति बाँच्नु झुटो मुस्कान देखाउँदै, ईश्वरलाई भाकेकी छु अर्को जन्म पाऊँ भने, ईश्वरलाई भाकेकी छु अर्को जन्म पाऊँ भने, जीवन खेर फाल्ने छैन आँसु थोपा गनी गनी, मन थिएन लेख्ने यस्ता निराशाका कथाहरू, भरिएर फुट्न लागे टिल पिलाउँदै व्यथाहरू, भरिएर फुट्न लागे टिल पिलाउँदै व्यथाहरू। एकदमै सुन्दर सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ममता बराल सुवेदी दिजुको यो मिठो कविता थियो। कविता नै हो, सिर्जनालाई सिर्जनात्मक रूपमा सिर्जनाकै रूपमा लिनुहोला पनि भन्न चाहन्छु समस्त सर्जक श्रोताहरूको लागि। हजुर, मैले कविता वाचन गरिसकेकी छु। धर्मानन्द पौडेलज्यूलाई पनि जानकारी गराउन चाहे, कविता वाचन गरिसकेकी छु मैले। यहाँ फेरि पोस्ट गर्नुभएको छ। तेज भण्डारी दाजुले यति बेला हेरिरहनु भएको छ, हार्दिक नमस्कार टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब भने मलाई जोडिएर रचना वाचन गर्ने रहर थियो भन्नुभएको छ, मैले यहाँलाई जोडिन मिल्दो रहेछ भने हजुर, यहाँ त सुमन शर्मा दिजुलाई मात्रै जोड्न मिल्छ, कमेन्टबाट मिल्दो रहेछ भने हेर्दैछु। कमेन्टबाट पनि जोड्न मिल्दैन, ब्लक डिलिट र पिन मात्रै देखाउँछ। यहाँ भिडियो अप्सन आयो भने मात्रै जोड्न मिल्छ, नभए मिल्दैन। स्क्रिनमा भने सुमन शर्मा दिजुलाई मात्रै देखाएको छ। सुमन शर्मा दिजुलाई यदि दिजु फुर्सद छ र केही सुनाउन केही भन्न चाहनुहुन्छ भने मैले हजुरलाई जोड्न चाहन्छु। र अब भने कार्यक्रमको समय सकिसकेको छ। मैले यहाँहरूलाई जानकारी पनि गराएकी छु। सुन्दर सुन्दर भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आइने क्रममा छ दिदी भन्नुभएको छ। हजुर, मैले जोड्ने प्रयास गरेकी थिएँ तर हजुरकोबाट देखाइरहेको छैन। पदमराज गैरे
भिनाजुले यति बेला हेरिरहनु भएको छ। जन्मदिनको शुभकामना पनि टक्राउन चाहे। नेपाली साहित्य संसारको यस बसाइबाट जन्मदिनको शुभकामना टक्राउन पाउने म चाहिँ सायद भाग्यमानी होला। यति बेला भिनाजुले हेरिरहनु भएको छ। दर्शन नमस्कार टक्राउन चाहे दिजु साथै छोराछोरी सबैजनालाई र समस्त परिवारलाई नै मेरो तर्फबाट हार्दिक नमस्कार, साथमा जन्मदिनको अनगिन्ती शुभकामना छ। नमस्कार टक्राएँ फेरि। अब भने पौडेल दाजुलाई आउने क्रममा छ दाजु भन्नुभएको छ कि आउने क्रममा भन्नुभएको हो। शारदा अर्याल गौतमले पनि यति बेला हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक आभार। शिव बरालजीले पनि हेरिरहनु भएको छ हामीलाई। आजको यतिन्जेलसम्म साथ दिएर हेरेर सुनेर साथ दिनुभएका सबैमा हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। गायत्री चापागाई गुरु हुनुहुन्छ। हार्दिक नमस्कार मित्रजन सबैलाई भन्नुभएको छ। उपस्थित हुनुभएको उहाँलाई पनि हार्दिक स्वागत तथा हाँस्दै गरिएको वाचन निकै सुन्दर छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मौकामा अब लेखुला अरू पछि मेरो नमस्कार छ भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण गोपाल सरलाई पनि देखि खुसी लाग्यो सर आहा भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहे। यहाँ उपस्थित सम्पूर्ण शोभा काफ्ले खतिवडाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाश पाण्डे भाइले यहाँहरू सबैका कमेन्टहरू पनि गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आफ्नै फेसबुक ब्लग भएको थियो हो, त्यसैले होला, त्यसैले हजुरले लेख्न नमिलेको हो। नभए त एडमिनलाई त्यस्तो गर्न मिल्दैन, त्यस्तो गराउन मिल्दैन। फेसबुकले पनि किन गराउन मिल्छ त नि। नेपाली साहित्य संसारलाई हार्दिक नमन प्रभु भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन। मधुर स्वरलाई सीता बहिनीको भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अब भने मैले सायद कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। समयले नेटो काटिसकेको छ। म अगाडि बढिरहेकी छु। गोपाल शर्मा दाजुले पनि यति बेला हामीलाई हेरिरहनु भएको छ। हार्दिक नमस्कार टक्राउन चाहे। गल्ती आफ्नो नदेख्दा मारिस उठ्यो है भन्नुभएको छ। यो चाहिँ ममता बराल दिजुको कविताको लागि लेख्नुभएको हो जस्तो लाग्यो। धन्यवाद सीता बहिनी, मेरो सिर्जनामा प्राण भरिदिनु भएकोमा भन्नुभएकोलाई मैले सरस्वती वाचन गरेकी थिएँ। त्यसको लागि पनि अब स्वरमा वाचन गरिनँ। सरी सीताशिष, आई कान्ट जोइन नाउ भन्नुभएको छ। ओके दिदी, नो प्रब्लम। आदरणीय गायत्री चापागाई गुरु हजुरमा नमन भन्नुभएको छ। म पनि हेर्दैछु भन्नुभएको छ। गोमा अधिकारी हुनुहुन्छ। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। फेसबुक निगरानीमा परेर ब्लकमा पर्नु भएको हो। कसरी फेसबुक निगरानीमा पर्नुभयो? कसको फेसबुकको निगरानी गर्दाखेरि त्यस्तो भयो? या फेरि यो कार्यक्रमको बारेमा गर्दाखेरि या फेरि अन्य कारणले फेरि पनि आफ्नो ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। हस्त समयले नेटो काटिसकेको छ। हामीले छुट्टिनुपर्ने बेला भइसकेको छ। भोलिको दिनको कार्यक्रमको प्रतीक्षा गरेर रहनुहोला। सुमधुर स्वरकी धनी प्रिय प्रतिमा थापाज्यूको सुन्दर कार्यक्रम रहनेछ। अवश्य पनि यहाँहरूको प्रतीक्षाको समय अझैबाट अब केही छिनबाटै भर्खरैबाट सुरु हुनेछ भन्ने पुनः आशा राखेकी छु र कार्यक्रममा यसरी नै साथ दिइरहनुहोला। धेरै सेयर भएर भन्नुभएको छ। हजुर हो, अवश्य पनि सेयर धेरै भएर पनि फेसबुकले ब्लक गर्ने गर्छ अवश्य पनि। तर कार्यक्रमलाई सेयर गर्नुपर्ने, गर्दै धेरै भयो भनिदिने फेसबुकसँग पनि सजिलो छैन। शुभपल सबैमा भन्दै अर्जुनराज पन्त सर पुनः उपस्थित हुनुभएको छ। कोमल भट्टजी पनि पुनः उपस्थित हुनुभएको छ। नमन भन्नुभएको छ। यु डिड वन्डरफुल जब डियर गॉर्जियस सीताशिष, कङ्ग्रेचुलेसन भन्नुभएको छ। हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच लभली दिदीलाई। धेरै धेरै धन्यवाद। यति मिठा मिठा कमेन्टहरू लेख्नुहुन्छ। यो नेपालीमा टाइप गर्दाखेरि अलि ढिलो टाइप हुन्छ, त्यसैले अहिले इङ्ग्लिसमै लेख्नुभएको हो। मैले बुझेकी छु। हजुरलाई मेरोबाट त सेयर हुन्न क्या भन्नुभएको छ। हजुरले फेरि के गराउनु भयो? सेयर नहुने बनाउनु भयो। सेयर हुने बनाउनु पर्यो नि दाजु। के भन्नुभयो? यस्तो चाल भएन नि यसरी त। धेरै धेरै धन्यवाद। यतिन्जेल मलाई साथ दिइरहनुभएका सबैमा सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, मलाई सिर्जनाहरू पठाएर, हौसलाका पुष्पगुच्छा रूपी शब्दहरू लेखेर यहाँहरूले जसरी साथ दिनुभयो, धेरै धेरै धन्यवाद। साथमा फेरि भोलिको बसाइसम्मको लागि प्रतीक्षारत रहनुहोला पनि भन्न चाहन्छु। र अब भने म अर्को पटक यसै दिन भन्न सक्दिनँ। फेरि हजुरहरूसँग छिट्टै भेट्ने बाचासहित अहिलेलाई यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। जाँदै एउटा सूचना यहाँहरू समक्ष राख्न चाहे। नेपाली साहित्य संसारको यस प्रत्यक्ष प्रसारणको कार्यक्रमलाई पनि हामीले नेपाली साहित्य संसारको हजुर
अवश्य पनि भोइस टाइप हुन्छ नि इङ्ग्लिसको, त्यसैले त भोइस गरेर पठाउन सजिलो हुन्छ, मैले बुझेकी छु। त्यसैले अङ्ग्रेजीमा लेख्नुभएको हो दिजुले, किनकि दिजुलाई लेखिरहनमा समस्या छ, मैले बुझेकी छु। मलाई पनि त्यस्तै समस्या हो। केही छैन, केही फरक पर्दैन। कति सबै कमेन्टहरू दिदीले धेरै कमेन्टहरू लेख्नुहुन्छ, मैले कमेन्टहरू छोडेर फड्को मारेकी छु, मलाई थाहा छ। हरेक दिन एक दिन होइन, किनकि हामी सिर्जनाहरू खोज्ने प्रयासमा हुन्छौँ। त्यसैले ग्रेट जब सीता बहिनी, बधाई भन्नुभएको छ। कोमल भट्ट हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूको यो साथ सहयोग, यो हौसला रूपीका हजुरहरूका यी पुष्पगुच्छाहरू पक्कै पनि यी सबै कुराहरूको कदर गर्दै हामीले अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। हामीलाई यसरी नै साथ दिनुहोला। नेपाली साहित्य संसारको युट्युब च्यानलबाट पनि यही कार्यक्रम हेर्न सक्नुहुनेछ। यस्तै गरी सञ्चालन गरिएका अन्य कार्यक्रमहरूलाई पनि नेपाली NLW संसारमा नेपाली साहित्य यो नामको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरिसक्नुभएको छ भने कार्यक्रमहरू हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हेर्नुभयो भने अवश्य पनि। यति भन्दै आजको यस कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। प्रतिमाजी पनि अन्त्यमा देखेकी छु, वी विल टिच यु हिही भन्नुभएको छ। किन प्रतिमा थापा बहिनीलाई यस आई नो बट आई डोन्ट नो प्रोसेस भन्नुभएको छ। किन हजुर, अहिलेलाई म ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, शुभ दिन, शुभ बिहानी, नमस्कार।